नमस्कार भाई बहिनीहरू, आज म तपाईहरू समक्ष एउटा रमाइलो कथा सुनाउन आएकी छु। मैले तपाईहरूलाई आज सुनाउने कथाको शीर्षक रहेको छ फुटेको गाग्रो। आउनुहोस् सुनौ है त आजको यो रमाइलो कथा। भाइ बहिनीहरू, कुनै एउटा गाउँमा रामु नाम गरेका एकजना किसान थिए। एक दिन उनी आफ्नो खेतमा अन्न उब्जाउनका लागि अन्नको बिउ लिनको लागि बजार गएका थिए। बजार गएर अन्नको बिउ किन्ने बेला उनले त्यहाँ दुईटा ठुला र गहिरा माटाका गाग्रा देखे। त्यो देखेर उनले सोचे, ओहो, यी माटाका गाग्रा त निकै ठुला र गहिरा पनि छन्। हरेक दिन बिहान नदीमा गएर मैले यी दुईवटा माटाका गाग्रामा पानी लिएर घर गएँ भने म दिउँसो फेरि घरिघरि पानी लिन आइरहनु पर्ने छैन। यसले मलाई निकै ठुलो काम गर्नेछ। त्यसैले म अब यी माटाका गाग्राहरू पनि किनेर लैजान्छु। यो सोचेर उनले ती दुईवटा माटाका गाग्रा किने र आफ्नो दुई हातमा ती माटाका गाग्राहरू समाएर उनी आफ्नो घर फर्किए। बजारबाट घर फर्कने क्रममा बाटोमा पनि उनी निकै खुसी देखिन्थे। ओहो, आज मैले निकै राम्रो माटाका गाग्राहरू पाएको छु, यिनले मलाई निकै सहयोग गर्नेछन्। यो सोचेर उनी घर पुगे र ती माटाका गाग्राहरूलाई सही रूपमा राखे। भोलिपल्ट बिहानै उनी उठे। एउटा लामो लट्ठीमा दुईतिर उनले ती माटाका गाग्राहरूलाई डोरीको सहायताले बाँधे र नदीतर्फ गए। उनले नदीमा गएर ती दुवै माटाका गाग्रामा पानी भरे र पानी लिएर उनी घर फर्किए। घर फर्किएर उनले पानी राखेका ती गाग्राहरू भुइँमा बिसाए। तर हेर्दाखेरि त ती माटाका गाग्राहरूमध्ये एउटामा भरी पानी थियो भने अर्कोमा आधा मात्र पानी थियो। यो देखेर रामु निकै दुःखी भए। उनले सोचे, ओहो, एउटा माटोको गाग्रो त फुटेछ ला। उनले यताउति हेरे, गाग्रोको पिँधमा अलिकति फुटेको थियो। एकछिन त उनी एकदमै नरमाइलो माने, तर एकछिनपछि उनको मनमा एउटा जुक्ति फुर्यो र त्यसपछि उनी फेरि खुसी भए। उनले सोचे, ओहो, यो माटोको गाग्रो फुटेर के भयो त, यसको अर्को एकदमै राम्रो काम पनि त आउने रहेछ। होस्, यो गाग्रो फुटे पनि मलाई केही दुःख छैन। दिनहरू यसरी नै बित्दै थिए। ती किसान रामु हरेक दिन ती दुवै माटाका गाग्राहरू लिएर जान्थे, नदीमा गएर पानी भर्थे र फेरि घर लिएर आउँथे र आफ्नो खेतबारीको काम पनि सहज रूपमा गर्थे। त्यस दिनदेखि उनलाई दिनभरि पटक पटक नदीमा गएर पानी लिएर पनि आउनु पर्थेन। यसरी नै दिनहरू बित्दै थिए। तर माटाका दुई गाग्राहरूमध्ये फुटेको माटोको गाग्रालाई भने निकै नै दुःख लागेको थियो। ऊ सोच्थ्यो, ओहो, म त फुटेको छु। हरेक दिन मेरा मालिकले पानी लिएर आउँदा घरतिर फर्कदा मसँग आधा मात्र पानी हुन्छ, जसले गर्दा किसानको मेहनत यत्तिकै खेर जान्छ। म एकदमै खत्तम छु। तर पनि किन मेरा मालिकले सधैँ यो थाहा पाउँदा पाउँदै पनि मलाई नदीमा लिएर जान्छन्? फुटेको माटोको गाग्रोले यो सोच्दै गर्दा अर्को सध्ये नफुटेको माटोको गाग्राले भने उसको खिस्सी गर्दै भन्यो, हा हा हा, म त फुटेको पनि छैन। म यति सध्ये छु र मैले मेरो मालिकले जति पानी भरेका छन् त्यति नै घरमा लिएर आउन सक्छु। तर हेर, तिमी त फुटेको छौ। तिमीले त मेरो मालिकको मेहनतलाई यत्तिकै खेर फालिरहेका छौ। आफूलाई दुःख लागिरहेको बेलामा उल्टै त्यो सध्ये माटोको गाग्रोको त्यस्तो कुरा सुनेर फुटेको माटोको गाग्राको मन झनै दुख्यो। भोलिपल्ट जब रामुले पहिलेको जस्तै ती दुई गाग्राहरू लिएर नदीमा जानका लागि हिँड्दै थिए, त्यसै बखत फुटेको माटोको गाग्राले रुन्चे स्वरमा मालिकलाई अनुरोध गर्यो, मालिक साहेब,
बिन्ती छ, मलाई नदीमा नलैजानुहोस्, म फुटेको छु। यो त हजुरलाई पनि थाहा छ, तर पनि म फुटेको छु। घर आउँदाखेरि आधा मात्र पानी रहन्छ भन्ने थाहा पाउँदा पाउँदै पनि तपाईँले मलाई किन अझ पनि नदीमा लिएर जानुहुन्छ? यो सुनेर रामुले भने, ओहो, तिमीले त आफ्नो कमजोरी मात्र देखेका रहेछौ। तर सुरुदेखि नै मैले त तिमीमा कमजोरीको साथै एउटा लुकेको गजबको शक्ति पनि देखेको छु। यो सुनेर फुटेको माटोको गाग्रो छक्क पर्यो र आफ्नो मालिकको कुरा खण्डन गर्दै भन्यो, होइन मालिक, म कुनै कुरामा पनि शक्तिशाली छैन। म फुटेको छु, मैले हजुरलाई पानी लिएर आउन सक्दिनँ। म पुरै भरी पानी लिएर आउन असमर्थ छु। त्यसैले बिन्ती, मलाई आज घरमै छोडिदिनुहोस्, मलाई नलैजानुहोस्, बिन्ती छ। यो सुनेर रामुले शान्त हुँदै भने, त्यसो नभन न, हेर, आज मात्र म तिमीलाई नदीमा लिएर जान्छु र पानी लिएर फर्कदा तिमीले तिम्रो छेउको बाटोको छेउमा हेर्नु र पक्कै पनि त्यसपछि तिमी आफूले नै आफैलाई माया गर्न थाल्नेछौ। मालिकको जिद्दीको सामु फुटेको माटोको गाग्रोको केही लागेन र ऊ जान बाध्य भयो। उसै गरी नै रामुले ती दुवै गाग्राहरूलाई लिएर नदीमा गए र पानी भरेर घरतर्फ फर्कियो। घरतर्फ फर्कदै गर्दा फुटेको माटोको गाग्राले भने आफ्नो छेउको बाटाको छेउमा हेर्यो र त्यहाँ उसले निकै राम्रा फुलहरू देख्यो। यो देखेर उसले रामुलाई सोध्यो, मालिक साहेब, यी फुलहरू कति राम्ररी फुलेका! आहा, कस्तो सुन्दर फुलहरू! मैले त यसतर्फ कहिल्यै पनि आजसम्म हेरेकै थिइनँ। फुटेको माटोको गाग्राको यो कुरा सुनेपछि रामुले भने, हेर माटोको गाग्रो, यो सब तिमीले नै गर्दा सम्भव भएको हो। यो सुनेर फुटेको माटोको गाग्रो छक्क पर्यो। उसले भन्यो, मैले गर्दा? कसरी? रामुले भने, हो, तिमीले नै गर्दा हो, किनभने तिम्रो पिँधको भागमा थोरै फुटेको छ, त्यसैले मैले तिमीलाई यी फुलहरू भएको छेउतिर समातेर ल्याउँछु र त्यसले गर्दा तिम्रो पिँधबाट पानी पोखिएर यी फुलहरूमा खस्छ र यी फुलहरूमा सिँचाइ हुन्छ, जसले गर्दा यी फुलहरू राम्रोसँग फुल्छन्। रामुको यो कुरा सुनेर फुटेको माटोको गाग्रो निकै प्रफुल्ल भयो। उसले सोच्यो, ओहो, साँच्चै मालिकले भने जस्तै म त कस्तो शक्तिशाली रहेछु। यति सुन्दर फुलहरू फुलाउनुमा मेरो कत्रो ठुलो हात रहेछ। साँच्चै म धन्य रहेछु। उनीहरू दुईजनाको कुरा सुनेर सध्य माटोको गाग्रोलाई पनि लज्जाको महसुस भयो र उसले फुटेको माटोको गाग्रोसँग आफूले उसको खिल्ली उडाएकोमा माफी माग्यो। भाइ बहिनीहरू, कथा त सकियो। पक्कै पनि यो कथा यहाँहरूलाई पनि मन पर्यो होला। फेरि फेरि पनि म केटाकेटी अनलाइन युट्युब च्यानलमा यस्तै रमाइला कथाहरू लिएर आउने नै छु। तबसम्मको लागि आज म यहाँहरूबाट बिदा चाहन्छु। हस्त, नमस्कार।